गाइस सबैजनालाई गुड आफ्टरनुन हो भर्खर उठेर अहिले फ्रेस भएर नुहाइदै गरेर तपाईँलाई आज मेरो अफ डे हो आज मेरो अफ डे परेको छ तपाईँको थर्सडे परेको छ सधैँ फ्राइडे हुन्छ आज थर्सडे आज म उठेर नुहाइदै गरिसकेँ मुख धुइसक्यो अब खाना बनाउँदैछु डिनरको लागि रेडी गर्दैछु आज के बनाउँछु तपाईँलाई देखाउँछु हेर्दै गर्नुहोस् मेरो भिडियो हेलो फ्रेन्ड हो हेर्ने मुसेको छु यस मुरोमा Solo cresce che macchina almeno con solo vedere uno ma non si può vedere un paio ma sto vedendo ogni sempre che si può fare ma sono usato ma tu si è stringito che ne tra la sai se io non mi casco però ma non si vuole più non mi ci sono mi Mahboula tu non mi spassi non se mi deve finire bello claro bello mi spassi che sono mi casco da io ma non mi ci che fate che si ha che se sono good afternoon my channel बिहिबार पनि थर्सडे आज मेरो छुट्टी सधैँ फ्राइडे हुन्थ्यो अहिले मान्छेको भाउ कारणले गर्दा थर्सडे छुट्टी भयो सबजना सन्चै हुनुहुन्छ होला आज म डिनरको लागि रेडी गर्दैछु यहाँले 4 बजे पुगेर अब डिनरको लागि रेडी गर्छु आज हेलो फ्रेन्ड वेलकम टु माई युट्युब च्यानल सबैजना कस्तो हुनुहुन्छ र गुड आफ्टरनुन हेलो साथी हो हेलो फ्रेन्ड फाइनली मैले खानासाना कम्प्लिट गरिसकेँ पकाइसकेँ तपाईँलाई देखाउँछु मैले के बनाएँ हेर्नुहोस् साथी हो मैले आज क्या मजाले आलु भुजिया स्प्रिङ ओनियनको सब्जी बनाएको छु अन्त तपाईँको यहाँ गुन्द्रुकको झोल सलाद टमाटरको चटनी छ यहाँ हेर्नुहोस् तपाईँलाई देखाउँदैछु क्या दामी देख्दैछ कुवेतमा चाहिँ यसरी आफूले बनाएर खानुपर्छ कस्तो मजा आउँछ साथीभाइ मिलेर मैले सबैको लागि खाना बनाएको सबैजना ड्युटीमा छ अहिले मैले खाना सबै रेडी गरिसकेँ तपाईँको लन्च डिनर एकैचोटि बनाइदिएको किनकि घरिघरि बनाउनु पर्दैन त्यही लागि मजाले स्पेसली खाना बनाइदिएको सबैलाई छुट्टीको दिन हो मेरो सबैलाई मजाले एक दिन अफ हुन्छ मजाले खाना हेल्दी खाना खानुपर्छ अरू दिन खाना खानु पाउँदैन पकाउनु टाइम पाउँदैन छुट्टीको दिन चाहिँ अब यसो टाइम निकालेर होइन पकाएको हेर्नुहोस् तपाईँलाई देखाउँदैछु अब एकछिनमा तपाईँलाई अरू हेर्नुहोस् आज म माहबौला सी साइड जाँदैछु तपाईँलाई माहबौला सी साइडको नजारा देखाउँदैछु हेर्नुहोस् मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् हेर्नुहोस् मैले के टिपेको छु तपाईँलाई देखाउँदैछु यो चाहिँ तपाईँको माहबौला सी साइड हो मान्छेहरू धेरै छ घुम्नु आइरहेको छ हेर्नुहोस् मान्छेहरू पौडीहरू खेल्दैछ पर तपाईँले देख्नुहुँदैछ माछा मार्दैछ तपाईँले देख्न सक्नुहुँदैछ मेरो भिडियो धेरै मान्छेहरू छ यहाँ विकली हप्तामा छुट्टी हुन्छ मान्छेहरू धेरै आउँछ घुम्नु आउँछ देख्न सक्नुहुँदैछ मान्छेहरू बिचमा गएर पौडीहरू पनि खेल्दैछ तपाईँलाई देखाउँदैछु हेर्दै गर्नुहोस् धेरै मान्छे छ हेर्नुहोस् तपाईँलाई मन पऱ्यो भने तपाईँलाई लाइक कमेन्ट सेयर गर्नुहोस् मेरो भिडियो मन पऱ्यो भने तपाईँलाई अलिक हेर्नुहोस् म एउटा चिज देखाउँछु हेर्दै गर्नुहोस् यो किराको नाम चाहिँ मलाई थाहा छैन के किरा हो तर हेर्नुहोस् यो चाहिँ पानीभित्र हेर्नुहोस् हलचल हुँदैछ हेर्नुहोस् हिँड्दैछ हेर्नुहोस् त्यो के किरा हो त्यो मलाई अलिक थाहा भएन हो यसको नाम फाइनली अब रात पर्न आँट्यो अब यहाँबाट फर्किँदैछु माहबौला बिचबाट तपाईँलाई आजको मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् मेरो छुट्टी पनि सक्यो तपाईँलाई बेलुकाखेरि देखाइदिएको थिएँ नजारा हो अब रुम जाँदैछु मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् यो माहबौला सी साइड हो मन पऱ्यो गरिदिनुहोस् मन पऱ्यो भने सक्नुहुँदैछ यहाँ बोट जाँदैछ हेर्नुहोस् साथीहरू यहाँ अब सालमियामा आज उट लिएर आएको छ तपाईँहरूलाई सानो नजारा देखाउँदैछु हेर्नुहोस् उट